त किन यस्तो बाहुनी लुगा लाग्यो मैले आज खुट्टा भेट्छ है माता किन राम्रो छैन कस्तो खालको होइन राम्रो छ कलर लागेछ जस्तो खै के खालको यो त पानी देऊ न कान्छी अलमले अड्किउँ त यो सोध्यौ न आएर यसलाई उयो डिउ पानी दिँदाखेरि अलिक धेरै दिनु के किनेको पानी महँगै पर्ला जस्तै गर्छौ त हौ नगर न ए त खागा छैन भने म बिर्सिनु गर्छु तिमीले पानी नै कान्छ यो को खाँदैन कान्छाले कि खाऊ लु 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 अलिकति लु लु बा के खाने सादा पानी के खाने आएर मिस फेर कान्छ त के दिन कुनै अब डिउ खाने भन्दैछ यसले के खाने भन्छ लाग्यो अर्को भर्खर लाग्छ त्यो खाऊ अनि त्यो खाऊ लु चेस गरौँ ल छिटो ह्यापी भाइ आतुर भइसक्यो के भाइ लु ह्यापी भाइ टिका होइन बहिनीलाई वाइफाई गर्दा पनि हुन्छ भोलि झोलुभन्दा लामो भयो भने के गर्नु कोही रातो कोही हरियो कोही पहेँलो कोही सेतो कान्छी अब तेरो टिका यो टिका हो त्यो तिमीहरूको रातो त यहाँ त दुईजना भइसक्छ निमाइकिने ओ तिमीहरूको कालो कालो यता चिसोसँग आमाले पनि माथिमा तल पनि राते राते लाग्छ अनि मिलेछ आदि आदि बिहानभरि के जानुपर्छ त नाचा जाँदा के काम गर्नु खुट्टा खाली सिकेको छु कालो मान्छे त के साह्रो मलाई सिमात गर्नु देखिन्छ वैदेशिक रोजगारबाट आएको हो कि नेपाली रोजगारबाट अनलाइन किन्यो हो साथीहरू भन त नजाति मान्छे र तिमीहरू त नेपाली रोजगार त किन्ने नै के चान्स पाए कि ढल्किहाल्छ त मौकामा टोका ठोक्ने बेला पनि त ठाडो बस्नै नसक्ने ज्यान हो कि तल हुँदैन कान्छी एउटा त तल तल गरेर निम्न ढ्याएको कस्तो तरिकाले घरमा बोलिरहेको छ अब यो सबैले यसो गरौँ अब दाजुबाटै सुरु गर्नु ल यसो खुट्टादेखि लिएर छमछम तिनचोटि शिरमा यहाँ काँधमा राखेर शिरमा अलिअलि गर्नु सबैलाई नपुग्ला जस्तो छ ठ्याक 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 अलिअलि शिरमा खुट्टादेखि लिएर काँधमा खुट्टा यस्तोमा घोडादेखि लिएर शिरबाट खुट्टामा तिनचोटि दुख्ने गरी गर हातमा हारे लो भइगयो ल कतिचोटि हो तिनचोटि भयो कि ल अब टिका लगाइदियो सबैलाई लगाइदिन्छ टिकासँग लगाऊ एकैचोटि यो काम सक्छ सबैलाई एउटै हो तर सकिया हुँदा पनि ठिकै हुन्थ्यो किसन दाजुलाई गर्दै नि त शिरदेखि पिनदेखि गाडामा राख्देऊ अनि खुट्टादेखि लगेर हातमा घुँडामा
टाउकोमा राख न अलिकति हो आधामा मेरो त राख्दैछ कि राखेर अब तैँले चाहिँ हातमा धेरै बनाइछौ शिरमा चलिराख न अब यसलाई सिकाउनु पऱ्यो पहिले ए टोपी सोपी लगाइएन म भएको आधालाई भइगयो चलिहाल्यो डरमा पर्ला टाउकोमा राख कानमा राख घुँडातिरबाट हातमा ल्याऊ घुँडातिर हाल्यो कति ढिलो लाग्यो आमै यहाँ पो फुल त परिकाएको छ हामीले त यस्तो पाउँ त्यो कारण यता एकचोटि मात्रै भयो तिनचोटि सरल लगाऊ न सरल मखमली मेसिनले लगाइदिएको हो घुँडातिर छुवाएर हातमा हो आज मिलेन राजा अलिक भनेको सुन्नु घुँडामा हातमा भयो यसो यसो गर्दै 300 गर्नु नि अब हेर्छु यसले कसरी गर्छ घुँडातिर यसो छुनुपर्छ खुट्टामा छुनु हातमा बल्ल अलिक भाका टिपिस मलाई 6 महिना ट्रेनिङ दिनुपर्छ त्यहाँ भाइ झुक्केर झन्डै बियर उठाउँछ रहेछ त्यो अलिक यता सार्नुपर्छ होला हौ फुलमालाहरू यहाँ सकेसम्म चाहिँ ट्रेनिङ दिने अलिक यता ढल्किदियो जेठ हो भ्याएसम्म हातमै धेरै झारदार छ शिरमा राख्न अलिक त्यसलाई बाँड्नु जान्दैनस् 1 2 3 भाग 1 2 3 4 भाग त लाउने दुईचोटिको पुग्छ लगाएन अब बुढबुढीलाई त्यो अन्तिममा खान्छ चाहिँ अलिक बेसै खाप्ला जस्तो छ अब घोडामा छाला चाहिँ खनाइदियो त अब 35 लाई उताबाट लैजाऊ कान्छी परबाटै ल स्पेस भयो भने स्पेस चाहिँ छानिराख्नुपर्छ अलिक कसरी लगाइदेऊ अब आउँदैन कोही पनि छैन होला ए शरण छ भरे अन्तिममा बोकेर आउनु है दाजु के अरे फुल चाहिँ आफै बोकेर आउनु है दाजु कसले मातुसले यहाँ सबै खानिदिएर मान्छेले शरण जाँदै भएन भरे भन्नुपर्ने अवस्था उ त्यहाँ पनि होला एउटा माला चुकाउनु पाए हुन्छ ए शरणलाई शरण त माथि हेर्दैन फुपूका टिका लाउनु गएको त्यहाँबाट आएर यहाँ पनि भ्याएन नि त कहाँ गयो ड्युटी ए ड्युटी गइसक्यो ड्युटी ऊ कान्छाले पुऱ्याइदियो अरे आइसक्यो भरे अब राति 11 बज्यो पैसा त्यति कमेन्ट छ त मैले 11 बजे लाउनु अनि राति दिउँसो 11 बजे लाउनु अनि रातिका रात लाउनु भनेको जस्तो तँले भनेको छ सेपले त्यस्तै पुग्यो अरे कान्छीको यो पालामा त एउटा के आउने त सुन्ने हुन्छ अनि हामी कहाँ जान्छ टिकाउनु हामी कहाँ जान्छ टिकाउनु अनि इन्द्र आउँछ कि इन्द्र चरी इन्द्र चरी हो इन्द्र छ हुन्छ त्यही इन्द्र कहाँ गयो त्यो ल्याम्बोल्ठी त आउँदैन त त्यो त मेरो आफ्नो छ त्यहाँ इन्द्र आउँछ अब कहाँ जानु तपाईँहरू अनि ऊ बोलाएको त होइन निर्मलाले जानेपछि यस्तो बाउ आमाले भने गएको माला छ कि छैन के छ कि छैन उहाँ फोपाले घर खतरा ड्युटी गर्दैछ ढोका आउँछ यस्तो यस्तो किसान टुरिस्ट हेर्छ कि के गर्छ भने त माथि बोल्न बाहिर निक्लियो यस्तो गर्छ ग्यास मम्मीहरू फर्किनु हो दिमा मम्मीहरू फर्किनु हो दिमा तेरो बाउ मम्मी त कति ए दिमा यो कलर त्यहाँ ठाउँ ठाउँमा लगाइदिनु त हाम्रो आमाले अलिक जान्दैन होला के कलर पातलो भयो धेरै पातलो भयो बनाइरहेको के बनाएको यो गरेको फोटो बनाउनु पर्छ ओके, हो सक्छ। यो मात्रै दिनु यसका पनि छ तिमीले त मलाई टिका होला त हैन सबै टिका छ आमाले आमा लाग्ले म त आमा लाग्ले हुन्छ आमा कहिले लाग्ले हुन्छ आमा लाग्ले हुन्छ जति पनि नमस्कार हिरो भएर आएको त हजुर
अनि कसरी पानी यहाँ त्यो माथि त्यो माथि त्यो माथि दाजु त्यति लाग्छ मलाई काट्नु राख्दिनु हप्ता मात्र हो कान्छी धेरै पर्दैन के मैले आज एकपल्ट टिकट आज नामै लाग्छ के हैन हो तेरा पक्का चाहिँ दामी लाग्छ बस्दै गर्छ अहिले दिन आउनु म त भ्याउँदिन है आफ्नो कष्टको लागि गरेर होला दिमाग दिमाग त गरिरहेछ होला चाहिँ हामी मजा म किन जानु पर्छ दाजु टिकट मात्र त्यसमा सेता पर्दैन अरु मात्रै थप यो माथि जुन पर्छ त्यो मात्र थप्दैन 7 गीत आउँछ खोइ यसो एउटा खोइ यहाँ रहेछ यहाँ सिक्का पनि के बनाएको त एयरबड कानमा यसो गरेर टेक्कै भइहाल्छ त लाटी कति सिकाउनु लु हेर्ने लु त यसो सबै खोइ लु हेर्ने बाक्लो बाक्लो अब भात बढ्दै त्यतिकै थप मात्रै यो लाटीलाई त्यही सिकाउँछ है यसलाई हामीले ड्राइभर थपाउनु पनि सिकाएको सासै हुँदैछ त्यो बाहिर थास लगाइदे एकपल्ट यहाँ लगाइदे यहाँ उहाँ बताउँदै त्यहाँ त मन पर्दैन उता कहाँ हिँडेर आज हाँसे हुँदैन के कान्छ लाग्छ कता छ हेरेर भाइ बाबा फोन लाग्छ त्यही भएर काम कुछ हिँड्दैन अल्लो होस् ल कोहीमा लाइट ल्याउनु उता पठाउन लाग्छ क्या अब किन हैन म पो जान पर्ने आयो जसरी पनि आयो तपाईँ केमा जाने पठाउनु बत्ती जान्छ नि कान्छी उकार्न जानु नि साथी सबै पैसा के बामा तपाईँ कहाँ जाने उता जानु म चाहिँ हेर्न जानु सँगै जानु गरम दिन झगडा परिन्छ मसँग जान्छ जान्दैन अब आमा तपाईँ के गरौँ के छ खाजाहरू के छ ल्याउँदै गर्नु ल सेवा काट्दै गर्नु सेवा काट्दै गर्नु ना ना है यो के भयो के यो पनि मोटा हैन अहिले यो चाहिँ अलि मोटा हैन नि यसलाई मैले बाग बनाउनु पर्ने रियाले तपाईँले साथी के दिन्छ हेलो हेलो गाइज ह्यापी तिहार अहिले यो बेला लगाउन कुन कलर छ त्यसमा मात्रै त्यसमा मात्रै गरिदिनु क्या ए काम लागि न त खोइ काम म कानमा घाँटीमा लाग्ने नि दाजुलाई त्यसमा दाजुलाई लगाइदेऊ न दाजुको लाउँछ सेतोबाट सुरु गर्नु त हुन्छ नि कानमा यसरी यसरी हात यहाँ लाउँछ कानमा भनेको हेर कान्छी यस्तो लाउँदा पनि हुन्छ यहाँ चला साइडमा लाउने हो छिटो मिठो हुन्छ क्या त्यसले लाउनु भन्दा यतापट्टि आफूपट्टि यतापट्टि केही ठाउँमा नलाउने मान्छेले कानमा घाँटी यहाँले लाउनु पर्ने त्यहाँ पुराको त नाकमा कसले लाग्दैछ अब घाँटीमा कम्ती मलाई हाँस्छ अब अर्को कुनै कलर नभए पनि एक ठाउँमा घुमाइदिनु घुमाउने काम गर्नु लास्टमा एउटा कलर मात्रै देखिन्छ लु कानमा लाउनु कानमा एकै ठाउँमा त्यो गर्नु अर्को कालै किलो अर्को अर्को अब जुन गर्नु छिटो छिटो कानमा हालिदिएर यतापट्टि गाउनै पर्दैन अब सातो भनेको नानी सातो साथी 21 पढाउनु पर्छ हुन्छ अब यहाँ चाहिँ अलिक होस् गरे एकदम यहाँ भिडियो हुन्छ नि आएर पुराले त के फुटाउने चाबी किन हिँड्दा जस्तो लगाएर त बिहा गर्दियो रास के त सर कोही लाटा पनि हाल्यो तपाईँको कुखुराको पाँच त्यो भनेको दे अरे के हो यो दे भनेको ओइ त्यता त यो पानी भयो ल चुवाना त कसै सबै फुक्नु पर्छ पिठो पर्छ पानी खतम गरेको छ नि आमाले बनाएको पानी लागेको नि यो सब कलर त्यो त पाँच मात्र गर्दैन के लाग्छ के लाग्छ भाइ ल एउटा सुरु गर ए यो पिछा गएर आउँछ चुल्यो पिछा चुवा मात्र नभएको तिनचोटि पर्दैन चुवाउने सही मात्र देऊ अर्को लगाना खास खाइदैन सुधा मात्र हुन्छ किसानका खेरमा मोबाइलबाट भिडियो हुँदैछ मेरो सँगै यो दाजु म अब होस् न है त्यसो रिसोले मात्रै हुन्छ नालाहरू जेठा भाइलाई मखमली फुल बहिनी केटाहरू छोटो छोटो छन् माला लामै लामै लगाइदिनुपर्छ
ए हतारमा खानुलाई तिमी चाहिँ कहाँ बसेर आउनु पर्छ न त्यस्तो हुँदैन है त्यस्तो गिटार बजाएर जान्छ घर जान्छ बसेर त के काम के साले होइन अँगालो मार्न एउटा आर्मीसँग लगाइदेऊ खिर उठाउने गरेर लगाइदिनु न लगाइदिनु अहिले फेरि घाइते औँलाले हो भने दिन्छ नि त। रमाने पनि अब हामीले लाउँदाखेरि हाम्रो भाइलाई यता लगाइदेऊ के हो कान्छी यो नहेर्नु बहिनीको चिन्नु अब आग्नु त भइहाल्छ होला त्यही के छ छैन है नहेर्नु हामीलाई त के हो दुकाएर दियो त ममै सिद्धियो कि हो हार्नेस हजुरलाई गाली मलाई गाली गरेर पुरै नगर्न बाबु एउटा आरस लाने छोड्दै नि खोज्दै एउटा साली खोज्दै त आरसलाई अलिक ठुलो देऊ है त्यो साटा भयो फेरि साइज एउटै एउटै हो पछि मेरो मेम्बरले नदिएर अरूलाई चाहिँ ल कान्छी आइज टिका लाउनु पहिला एकछिन पहिला टिका सबै लगाइदिनु म एउटा दुईवटा बनाएको छ अनि बाँकी थप्दै तिमीहरू ल कान्छी आइज लाइन त 3 एक्सल गर्छ त खानु हुन्छ नि होइन म्यापी जस्तो भिडियो भिडियो जुम्मा चाहिँ यस्तो गरेको कान्छी उता स्मल बाडीहरू नि अब एकचोटि लाएर सबैलाई फोटो खिच्नु आउनु चाहिँ पर्छ है आज अहिले यो टिका उला छ क्या लिएर जस्तो हो यो के खालको कसले यस्तो गरेको यो सुक्खै हुँदा राम्रो हुन्छ अलिअलि दाजु अनि तपाईँ एउटा चेला सबैलाई पायो मलाई लाइटर पाएँ भिडियोले गरिदिने भिडियो किसन दाजुले लगाइदिएको त्यहाँबाट हो ला त्यो यो चाहिँ हो भिडियोको फोटो मलाई फोटो खिचेको छ जब त्यो कता कता बसेको खै फ्रन्टबाटै गर्छु नत्र खोइ के राखेको पनि जाँड खानु हो क्या हो जाँड छँदैछ कुकुरले निनीले एक किस्की जाँड हानिसकेको नमस्ते हजुर नमस्ते तपाईँ अन्त घरमा खाना ए नमस्ते भिडियो खिचिदेऊ न फोटो हाम्रो माइली बहिनी Thank you.
थपिदियो अलिअलि अब थपिदिए जस्तो मात्र त्यो मात्रै हाल्नु गर्नु। छैन त्यो सबै भइहाल्छ लपति छ यतिबाट हाल्यो भइहाल्छ यतिबाट हाल्यो त सबैले लपति गर्नु रपरी जस्तो मैले त्यो बडा हाल्दिछु। खोइ भन्छ जाँडको बोटो दिन्छ खोइ जाँडको बोटो यतिबाट हाल्नु लपति छ अघि त चुरोट खाने चाहिँ को हो दौरा सुरुवाल लाएर चुरोट खाने को एउटा खपुर टिप्दै गर्दा दुई भाइले दौरा सुरुवाल लाएर चुरोट खाने चाहिँ को एक दुईवटा थप्दै न एक दुईवटा धेरै पत्थर सिंह हो यो फोहोर भएको छ ल पाइसक्यो
गिफ्ट यसलाई त दिनु पर्यो नि त सुरु गर्दा त्यो दिन अघि अगरबत्ती बालेको मैले त फेरि कहिले फुलको डाली ल्याउने बेला फुलको डाली होइन त्यो अघि अगरबत्ती बालेको के अरे अगरबत्ती फेरि अगरबत्ती त्यो आगो बालेको ल्याउँछ बत्ती बालेको हाम्रो उसको सुरेश कुमार गाउँ न प्रिय चम्चाहरू आउँछ प्रिय दिन गाउनु न भविष्यको कल्पना मुटुमा बोकेर परदेश बुढा भएछ बुढी चाहिँ ल्याउन सक्ने तिमीहरू कि खेल्ने हो भरे देउसी ल्यायो त्यसले बुढी ल्याएर पनि टिकेन गयो विचार गरे गिटार छँदैछ आर्मेसको छँदैछ शरणको छँदैछ पहिला यसो गर चेलीलाई ढोग्नु किन पर अलि फेरि माथि भने ढोग्नु मान्छे काम पाउँदैन नि फेरि म त थप्पड हान्छु मैले कुकुर खायो मैले मेरो ढोग्छु भान्साले जगाउँछु तिमीहरू चाहिँ हान्छौ है के त त्यारे बजी चाहिँ पार्टीलाई कान्छीले बोल्ने कुरो न त ल लु मैले खिचेछु ल आशीर्वाद है जेठो आशीर्वाद आमालाई ढोग्छु ल आशीर्वाद राख्नु धन्यवाद धेरै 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 आयु लिएर बस्नुपर्छ है खै त्यसरी गर यता अब म पनि गर्नु पर्ला ल उल्टै हो ल हस् धन्यवाद भाइ नानी धेरै धेरै आयु मलाई दिनु पर्छ छैन यहाँ छोड्नु न आमा एकछिन तपाईँको पाला आउँछ नाच्नु पर्यो क्या हो मासुहरू तपाईँले गर्नु ल ल यसपालि चाहिँ यहाँ होला आगो पनि कहाँ होला अनि यो के हो खास यता यता पालै बिरो यता कान्छी कफी बस्नु बस्नु त दाजुले हातमा रमाइलो गरौँ न बाछा त भक्कै बसिरहेको छु पछि म यो के आउँदाखेरि ठुलो गला किनिराख्छु यसका त हामीलाई बोलेर न तैँले अब यता आउनु पर्ने पालै बिरो गएर यसको चौबन ल यस्तो भन्नु यो चाहिँ अलिक चित्त हुन्छ र म पारस भइरहेको छु अब भाइले कमाएपछि चौबल दिने अरे त्यो त सारी चाहिँ अलिक सम्हाल कान्छी है कान्छाहरू ल त चेली हो हुन्छ आउँछ देखा उठाएर ढोगा यसो गर्दा हुन्छ त्यही त है त्यही त गर न भाइलाई गर्नुपर्छ भाइलाई उता भाइलाई भाइले ढोक्दा मात्रै हुन्छ उ गर्दा सबैलाई भाइ पनि तर यो चाहिँ सय पद्धति खानु मन छ कताबाट उठिसक्यो है कार्यक्रम जस्तो छ आशीर्वाद दिनु है नानालाई त्यो त खानु भनेर दिन्छ नि त अब यो चाहिँ हटाएर पङ्खा छ हँ हटाऊ चौबल लानु त्यो ए यताबाट हौ यो त बोलिरहेको छ नि धोती चाहिँ सम्हाल है आफ्नो कान्छी अरू कुरो त्यस्तै हो अब ल सेउहरू पनि यता बढाऊ कान्छी केटा हो लु गीत गाउँ न केटा मिठो मिठो त्यसपछि यता सेउहरू बढाऊ न अगाडि के गाउँ त असारै महिनामा हुन्छ दाजु लु गाउँ न लु लु कान्छी सेउहरू यता सार न पापडहरू ल्याऊ उनीहरू झन् असारै दाजुको ए ल अनि यो मेरे के अरे सायद के टुक्रा रे त्यो के अरे कालो कालो आँखामा काजल रातो छ सुहाना माया भए डराउनु पर्दैन त्यसैले नै बोलाउन मन लाग्यो माया भए बोलाउनु के खाँचो त्यसैले नै बोलाउनु मन लाग्यो माया भए बोलाउन के खाँचो कान्छी हे कान्छी कान्छीको गीत बोलन हे मनको कुरा बोलन तिमी दुवै जस्तै नाच्न ओ यहाँ पाइरहेर छ रे अँ हे
हजुर आमाको माया गरेर हाय घरे आमाको माया होइन त्यस्तो गाउन र सल्लाहले साथीहरू अलिकति गाना आउँदैन रहेछ अर्को गाउने तिमीलाई के भन्यो जे निकाल्दा हुन्छ जुनै ओइली अलिक कम छ सबै निकाल अर्को निकाल अर्को त डल्लो होला खाना जाने स्थगितमा राख्दिएर ल ल ल जाऊ ल कान्छ यता सुन्नु यो फुल्नु कहिले पनि झर्ने नहोस् दुर्गा कि हजुर तिमीलाई डबल डबल मेरो ट्रिपल चौबल भइसक्यो मेरो छोरालाई धन्यवाद धन्यवाद हस् यो चाहिँ त ल ल ल ल सिम्पल छौ होला ल अर्को छ त होला छ नि उ त्यहाँ पनि ए थुङ्गे थुङ्गे मात्रै लाग्यो तिमीलाई भाजेको छैन कान्छा आएनस् भात खान जाऊ न पर उता है हामी त खाएर आएको जाऊ त लु खान जाऊ लु आउनु ल गइहाल न छिटो जाऊ खाने कुरामा त ढिलो गर्ने हुँदैन हामी यतै बस्छौँ हामी त खाएर आएकै हुनुबाट हानो कि झटारोले हानो कि यो नानीको शिरैमा इन्द्र कमल फुलको चामल त होइन कमल दाजुले नि कहाँ चामल चामल भन्छ दुःख पाएर म आएको मान्छे त्यही यो कुरा गर्छस् पिराहरू यो वन भेरी गोठु चर्ने रणबाण सकिन मसित छैन मेरो मन हे बरालिने मन बरालिने मन हिँड्ने मन बिरानो मनै छोडेर मनै छोडेर धुनको धुनमा पारापारी जुनमा भन तिमी म यता गाउँछु तिमी बनसरी मनै छोडेर मनै छोडेर सानो सानो बाछो भेडीको छिना हिँड्दैन चिनेर जान्छ मुनाको डोरी मायाको डोरी
कसरी उड्यो मनै छोडेर मनै छोडेर आवाज चल्दैन आन्टी लु लिउँ है पानी चाहियो भने त्यहाँ रातो जगमा छ आन्टी रातो जगमा सादा पानी चाहिँ लियो आन्टी मग मग चल्यो बासना अलिकति घुमाउनुहोस् न खुसेले तानो कि छटारोले हानो कि यो नानीको शिरमै मोहनी नानीको शिरैमा इन्द्र कमल फुल फुल्यो मग मग चल्यो बासना अकुसेले तानो कि छटारोले हानो कि यो नानीको शिरमै मोहाई पहिलो मायाको सम्झना बुक्ने कुसुमेरुमा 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 मायाको बारीमा प्रीतिको फुल चन्दनबाट तिर्सना मायाको डोरीले तिमीलाई बाँधौला मायाको डोरीले तिमीलाई बाँधौला तिलको मटर घरमा तिमीलाई चढौला सम्झना तिर्सना सलालाला चन्दनबाट तिर्सना सलालाला यो ठाउँमा यो ठाउँमा ममा गाउँदा फुलहरू फुलेर चन्द्रे मुखमा लाई मुखैमा छाड्छु भन्छन् रे गुनगुनाउने भैसालु भमरा डुल्दा रहेछन् रे मुगन झरेसी मजाउला रेलीमै चढेको चढेसी मजाउला रेलीमै चढेको चढेसी सम्झना बिर्सना सलालाला झन्झनबाट बिर्सना सलालाला पहिलो भेटमा साइन जड्ने मुखैले फनाउँदा जाली हुन्छन् रे पहिलो भेटमा साइन जड्ने मुखैले फनाउँदा जाली हुन्छन् रे मनको कुरा मुखमा लाई मुखैले धरतीमा छाड्छु भन्छन् रे गुनगुनाउने भैसालो भमरा जाली हुन्छन् रे मुगन झरेसी मजाउला रेलीमै चढेको चढेसी मजाउला रेलीमै चढेको चढेसी सम्झना बिर्सना सलालाला चन्दनबाट बिर्सना सलालाला यो लाइन